नमस्ते तपाईहरु सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीहरुले विभिन्न रोगहरुको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरु सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरुले छलफल गर्न लागेको विषय भनेको अस्पतालमा हुने विभिन्न टेस्टहरु सम्बन्धी हो। नेपाली दाजुभाइ दिदीबहिनीहरुमा अस्पतालमा हुने टेस्ट जुन अंग्रेजी नाममा गरिन्छ के हो र त्यो टेस्ट कस्तो अवस्थामा गरिन्छ, त्यो टेस्टबाट के कस्ता हानिहरु हुन सक्दछ र भन्ने कुराको जानकारी एकदमै कम मात्रामा रहेको छ। त्यसकारणले गर्दा पनि अस्पतालमा गइसकेपछि जब डाक्टर साहबहरुले तपाईहरुलाई यो टेस्ट गर्नु पर्छ भनेर भन्नुहुन्छ धेरै जस्तो बिमारीहरु रन्न भुल्नमा पर्नुहुन्छ। त्यसो नारेने आज हामीहरुले विभिन्न किसिमको टेस्टहरु किन गरिन्छ भनेर छलफल गर्न आटेका छौं। अब सुरु गरौं है त। सर्वप्रथम सिटी स्क्यानको बारे छलफल गरौं। विभिन्न अस्पतालहरुमा जुन ठाउँमा सिटी स्क्यानको सुविधा छ सिटी स्क्यान कतिपय अवस्थामा आवश्यक भएर कतिपय अवस्थामा अनावश्यक हुँदा हुँदा पनि सिटी स्क्यान गरिरहने कुरा त तपाईहरु माझ तितोसत्तेको रूपमा रहेको छ। यो सिटी स्क्यान भनेको चाहिँ विशेषतः शरीरको विभिन्न भागको लागि गर्ने भए पनि धेरै जस्तो नेपालीहरुले सिटी स्क्यान भनेको टाउकोको लागि गरिन्छ भनेर बुझ्नुहुन्छ। हो, सिटी स्क्यानले विशेषतः हाम्रो टाउकोमा कुनै चोट लागेको छ, गिदी भित्र रगत रक्तस्राव भएको छ कि छैन, अथवा गिदीमा कुनै सानो तिनो ट्युमर छ कि छैन भनेर सिटी स्क्यानले हामीलाई जानकारी दिन सक्दछ। त्यसो हुनाले कुनै व्यक्ति एक्सिडेन्ट दुर्घटनामा परेर आइसके पश्चातको समयमा बेहोस हुनुभएको छ, अत्याधिक रूपमा टाउको दुखेको छ, एक्सिडेन्ट पश्चातको टाइममा उल्टी गर्नुभएको छ, कानबाट ब्लिडिङ भएको छ भने भित्र रक्तस्राव भएको हुनसक्छ र त्यस्तो अवस्थामा सिटी स्क्यान गर्छौँ भने यस बाहेक पनि अरू जस्तै छारे रोगका बिमारीहरू कुनै एक साइड नचल्ने पक्षघाती बिमारीहरूमा पनि सिटी स्क्यान डाक्टर साहबहरूले आवश्यकताअनुसार गर्नुहुन्छ। यसबाहेक पनि यो सिटी स्क्यान टाउको लागि मात्र होइन, सिटी स्क्यान अरू शरीरको विभिन्न अङ्गहरू जस्तै फोक्सोको लागि, पेटको विभिन्न किसिमका ट्युमर पत्ता लगाउनको लागि र हड्डीहरूको लागि पनि सिटी स्क्यान गर्न सकिन्छ। सिटी स्क्यानको दुई खालको हुन्छ, एउटा हामीले सादा सिटी स्क्यान भन्छौँ, अर्को चाहिँ रङ्गिन खालको सिटी स्क्यान भन्छौँ। रङ्गिन खालको सिटी स्क्यानमा हामीले एक किसिमको केमिकल चाहिँ हातको नसाबाट त्यो केमिकल दिएर के कस्तो प्रभाव हुन्छ र विभिन्न किसिमको तन्तुहरूलाई त्यो रङले देखाउन हामीलाई सहयोग गर्छ र रङ्गिन खालको सिटी स्क्यान हामीले यसरी गर्छौँ। सिटी स्क्यानबाट हुन सक्ने हानि भनेको सिटी स्क्यान भनेको एउटा एक्सरे जस्तै हो जहाँ शरीरलाई विभिन्न कोणहरूबाट एक्सरे खिचिन्छ र यो एक किसिमको रेडिएसन भएको हुनाले एक दुईपल्ट सिटी स्क्यान गर्दा खासै फरक त पर्दैन, तर पटक पटक सिटी स्क्यान गर्दा फेरि रेडिएसनबाट हुनसक्ने खतरा जस्तै क्यान्सरसम्म पनि धेरै पटक सिटी स्क्यान गरेको व्यक्तिहरूमा खतरा भने हुन सक्दछ। त्यसो हुनाले नै हामीले सिटी स्क्यान विशेषतः गर्भवती महिलाहरूमा अनावश्यक अवस्थामा अथवा कहिले आवश्यक हुँदाहुँदा पनि सिटी स्क्यान गर्न चाहिँ डाक्टर साहबहरू हिचकिचाउनुहुन्छ। किन भन्दा फेरि गर्भवती अवस्थामा सिटी स्क्यान गर्नाले हुर्किरहेको बच्चामा असर पनि गर्न सक्दछ भने सिटी स्क्यानको अर्को प्रभाव भनेको जुन हामीले रङ हालेर गर्नुपर्ने सिटी स्क्यान हुन्छ त्यो रङको कारणले गर्दा विभिन्न किसिमको एलर्जी हुने र किडनी खराबसम्म पनि हुन सक्दछ। त्यसो हुनाले सिटी स्क्यान आवश्यकै पर्यो भने मात्र सिटी स्क्यान गरेको राम्रो हुन्छ, अन्यथा
जुन हामीले जथाभावी सिटी स्क्यान गर्ने एउटा एक खालको परम्परा छ त्यसले हामीहरूलाई हानि नै पुर्याइरहेको हुन्छ। सिटी स्क्यान सँगसँगै अर्को अस्पतालहरूमा गर्ने टेस्ट भनेको एमआरआई ब्रेन हो। एमआरआई र सिटी स्क्यानमा के फरक छ भने एमआरआईले रेडिएसन भने धेरै फाल्दैन, यो हाम्रो शरीरको चुम्बकीय गुणमा आधारित छ। त्यस हुनाले यो एमआरआई गर्दा फेरि थप क्यान्सरको रिस्क हुने अथवा गर्भवती महिलालाई असर गर्ने भन्ने चाहिँ हुँदैन। यो सिटी स्क्यानभन्दा अलि बढी सुरक्षित टेस्ट हो। तर सिटी स्क्यान गर्दा फेरि धेरै छोटो समयमा हामीले गर्न सक्छौँ भने एमआरआई गर्दा 15-20 मिनटदेखि एक घन्टासम्म पनि लाग्न सक्दछ। यो एमआरआई विशेषतः ब्रेनको लागि चाहिँ हामीले ट्युमरहरू पत्ता लगाउनको लागि गर्छौँ र पक्षघाती पेसेन्टहरूमा हामीले यदि बिरामी एकदमै चाँडो आउनुभएको छ भने एमआरआईबाट पत्ता लगाउनु पर्ने पनि हुन सक्दछ। यसबाहेक हामीले मिर्गीका बिरामीहरूमा पनि एमआरआई गर्छौँ भने अरू शरीरको अन्य भागमा विशेषतः समस्याहरू छ भने पनि एमआरआई गर्नुपर्ने हुन सक्दछ। एमआरआई पनि सादा खालको एमआरआई हुन्छ र रङ्गीन खालको एमआरआई हुन सक्दछ। रङ प्रयोग गर्ने एमआरआई जुन हामीले रङ प्रयोग गर्छौँ त्यस्तो खालको म अघि भने जस्तै किडनीमा समस्याहरू पनि आउन सक्दछ। एमआरआईबाट हुनसक्ने खतरा भनेको चाहिँ एमआरआई गर्दा अलिक लामो प्रोसेस भएको हुनाले बिरामीको यदि होस छैन र बिमारीले जथाभावी गरी बोलिराख्नु भएको छ चलिराख्नु भएको छ भने त्यस्तो खालको बिमारीहरूमा एमआरआई गर्न सकिँदैन। एउटा बन्द कोठा बन्द एउटा तपाईँको भाँडा जस्तो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति डर खालको अनुभव कुनै कुनै व्यक्तिहरूले एमआरआई गर्दा महसुस गर्नुहुन्छ है त। अब अर्को टेस्ट जुन अस्पतालहरूमा पटक पटक हुने टेस्ट जाउँ इइजी अथवा इलेक्ट्रो इन्केफेलोग्राम भन्छ। इइजी भनेको चाहिँ हाम्रो मस्तिष्कमा विभिन्न किसिमका इलेक्ट्रोड भन्छ त्यो जोडिन्छ र त्यो जोडिसकेपछि कुनै पनि व्यक्तिको शरीरमा उसको विशेषतः मस्तिष्कमा चाहिँ छारे रोग छ कि छैन भनेर चाहिँ एउटा सहयोग हुन्छ। हरेक छारे रोगहरूमा यो इइजीमा छारेको सम्भावना अथवा छारे देखाउँछ नै भन्ने छैन, कम्तीमा 50% छारे रोगीहरूमा मात्रै इइजीमा त्यसको लक्षण आउँछ। तर पनि छारे रोग भइरहेछ कि छैन भनेर डाक्टर साहबहरूले हजुरलाई इइजी गर्नु भनेर भन्नुहुन्छ। इइजी प्राय जस्तो अवस्थामा हामीले बिहानको समयमा गर्छौँ र इइजी गर्नुभन्दा अगाडि कपाल राम्ररी पखालेर राम्ररी पुसेर आउनुपर्छ। र इइजी चाहिँ विभिन्न किसिमको हुन्छ, कोही जम्मा 20 मिनट गर्ने इइजी हुन्छ, कुनै 4 घन्टासम्म पनि सुतेर गर्ने इइजी हुन्छ, कुनै 72 घन्टासम्म पनि गर्ने इइजी हुन्छ, यस्तो विभिन्न किसिमको इइजी हुन्छ। त्यसो हुनाले इइजीको धेरै कामहरू भए पनि मुख्यतः छारे रोग अथवा यो इपिलेप्सीको बिरामीहरूमा इइजीको प्रयोग अस्पतालहरूमा भइरहेको हुन्छ। अब अर्को जाँच हामीले जाउँ, त्यसपछि गर्नुपर्ने जाँच भनेको हामीले जुन मुटुको लागि गरिने जाँच इकोकार्डियोग्राफी भन्छ। इकोकार्डियोग्राफी भनेको डाक्टर साहबहरू जो विशेषतः कार्डियोलोजिस्टहरूले गर्नुहुन्छ, त्यसमा एउटा यो भिडियो एक्सरे जस्तै हुन्छ, आवाज सुन्दा कहिले कहिले ढुक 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 यस्तो खालको आवाजहरू पनि सुन्नुहुन्छ र डाक्टर साहबहरूले हेरी हेरी कुनै इको कार्डियोग्राफीको 5-10 मिनटदेखि लिएर राम्ररी गर्ने हो भने आधा घन्टा एक घन्टासम्म पनि यो इको कार्डियोग्राफी गर्ने समय लाग्न सक्दछ। इको कार्डियोग्राफीले विशेषतः मुटुको आकार कस्तो खालको छ, मुटुमा कुनै भल्भ सम्बन्धी समस्या छ कि छैन, मुटुको बनावटहरूमा केही परिवर्तन भएको छ कि छैन भनेर एक किसिमको जनाउ दिन्छ भने मुटुमा रगतको जुन दिशा हुन्छ कसरी बगिरहेको छ, ठिकसँग बगेको छ कि छैन भनेर पनि जानकारी दिन्छ। त्यसो हुनाले इकोकार्डियोग्राफी विशेष गरी जुन हामीले बाहिरबाट गर्ने इकोकार्डियोग्राफीलाई ट्रान्सथोरासिस इकोकार्डियोग्राफी भन्छ, यसले विशेषतः हाम्रो मुटुको बनावट र मुटुको काम के कस्तो भइरहेछ भनेर जानकारी दिन्छ। यसको खासै त्यस्तो धेरै साइड इफेक्ट पनि हुँदैन। अर्को मुटुको जाँच गर्ने भनेको हामीले ट्रेडमिल टेस्ट अथवा टिएमटी भनेर भन्छौँ। यो चाहिँ हामीले विशेषतः दौडेर हाम्रो मुटुमा विभिन्न किसिमको तारहरू जोडिएको हुन्छ
र हामी जब दौडिन लाउँछौँ बिरामीहरूलाई त्यो दौडिँदा दौडिँदा फेरि मुटुमा केही कस्तो परिवर्तन हुन्छ कि हुँदैन भनेर हेर्न सकिन्छ यो ट्रेडमिल टेस्ट गर्दा फेरि यसले विशेषतः पत्ता लगाउने भनेको एक दुईवटा चिजहरू छन् जस्तै हाम्रो शरीरमा हार्ट अट्याकको केही लक्षणहरू छ कि छैन मुटुमा जुन रगतको सप्लाई भइरहेको हुन्छ त्यो के कस्तो छ र कहिले कहिले चाहिँ मुटुको चालहरू के कस्तो छ भनेर पनि यो ट्रेडमिल टेस्ट भन्ने गरिन्छ यो पनि विशेषतः कार्डियोलोजिस्टको निगरानीमै गर्नुपर्ने हुन्छ यसबाहेक अर्को गर्नुपर्ने टेस्ट भनेको चाहिँ हामीले जुन अस्पतालमा गरिन्छ र अलि बुझ्नलाई गाह्रो भनेको इन्डोस्कोपी भन्ने हो इन्डोस्कोपी पनि हामीले एउटा फेसनको रूपमा विभिन्न अस्पतालहरूमा चलेको र अनावश्यक रूपमा पनि गरेको देखिन्छ इन्डोस्कोपी भनेको चाहिँ हामीलाई विशेषतः हाम्रो मुखबाट पाइप हालेर हाम्रो भुँडीसम्म चाहिँ छिराइन्छ कहिले कहिले ड्युडेनम भन्छ आन्द्रासम्म सानो आन्द्रासम्म पनि यसले त्यहाँ के कस्तो परिवर्तन भइरहेछ भनेर देखिन्छ यो एक किसिमको दूरबिन जस्तै हो मजाले त्यसको फोटोहरू पनि हेर्न मिल्छ भिडियो जस्तै हुन्छ विशेषतः मुखबाटै सुन्नु गर्ने भने हाम्रो यो आन्द्रामा कुनै मासुको टुक्रा छ कि छैन मासु पलाएको छ कि छैन अथवा घाउ भएको छ कि छैन अथवा त्यसको खुल्ला छ कि छैन र भुँडीमा अल्सरहरू छ कि छैन ट्युमर छ कि छैन भुँडी बाहिर राम्रोसँग चाहिँ खानेकुराहरू पास भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ जनाउदिने टेस्ट चाहिँ इन्डोस्कोपी हो त्यसलाई अप्पर जिआई इन्डोस्कोपी पनि भनिन्छ यो इन्डोस्कोपी गराउँदा प्रायः जस्तो बिरामीहरू खाली पेटमा आएर गरेको राम्रो हुन्छ हामीहरूले कम्तीमा पनि 8 घन्टा जति चाहिँ खाली पेट बसाएर इन्डोस्कोपी गराउँदछौँ इन्डोस्कोपी गर्दा आउन सक्ने खतरा भनेको चाहिँ कहिले डाइरेक्ट मुखबाट पाइप हाल्दा फेरि घाँटी नै दुख्ने वाकक लाग्ने र यदि राम्रोसँग इन्डोस्कोपी गर्ने व्यक्तिबाट गराइएन भने कहिले आन्द्राहरूमा घाउ हुने भुँडीमा घाउ हुने र भुँडी पालै पनि पर्न परेको हामीले केही घटनाहरू देखेका छौँ त्यसो हुनाले इन्डोस्कोपी पनि आवश्यकता अनुसार मात्रै गर्नुपर्छ विशेषतः 40 नागिसकेको व्यक्तिहरूमा ग्यास्ट्रिकका समस्याहरू छ र जसमा हामीले ट्युमर हुनसक्छ भनेर सम्भावना राखेका हुन्छौँ त्यस्ता व्यक्तिहरूमा मात्र इन्डोस्कोपी गरेको राम्रो हुन्छ अरू त तपाईँहरूलाई डाक्टर साहबको सल्लाहअनुसार अगाडि बढेको नै राम्रो हुन्छ है त इन्डोस्कोपी जस्तै अर्को गरिने टेस्ट भनेको कोलोनोस्कोपी हो यो कोलोनोस्कोपी भनेको चाहिँ जस्तै इन्डोस्कोपी मुखबाट हालिन्छ भने कोलोनोस्कोपी भनेको चाहिँ हाम्रो दिशा गर्ने भागबाट हालिन्छ दिशा गर्ने भागबाट हालेर हामीले यसले दिशा गर्ने भाग त्यसपछि विभिन्न कोलोन भन्छ ठुलो आन्द्राको बनावटहरू हेर्छौँ यो कोलोनोस्कोपी इन्डोस्कोपीको दाँजोमा अलिकति लामो टाइम लाग्छ र अलिकति गाह्रो पनि हुन्छ यो कोलोनोस्कोपी गर्दा फेरि कोलोनोस्कोपीले चाहिँ हाम्रो ठुलो आन्द्रामा हुने घाउ अल्सर अथवा ठुलो आन्द्राको साङ्गुरेको छ कि छैन यावत चिजहरू चाहिँ कोलोनोस्कोपीले हामीलाई जानकारी दिन्छ कोलोनोस्कोपी गर्नुभन्दा अगाडि चाहिँ हामीहरूलाई बिरामीहरूलाई चाहिँ डाइरिया गराउने खालको दबाई पेगलेक भन्छ त्यसलाई चाहिँ खुवाएर डाइरिया गराएर सबै दिशाहरू निकालेर मात्रै कोलोनोस्कोपी गरिन्छ है त यसबाहेक अर्को अस्पतालहरूमा गरिराख्ने टेस्ट भनेको अल्ट्रासाउन्ड पनि हो अल्ट्रासाउन्डलाई अर्को सामान्य चलनचल्तीको भाषामा भिडियो एक्सरे भनिन्छ यसले विशेषतः पेटको लागि गरिन्छ अल्ट्रासाउन्ड हुन त शरीरको विभिन्न भागको लागि अल्ट्रासाउन्ड गर्न सकिन्छ तर पेटमा विशेषतः पथरियाहरू छ कि छैन जस्तै पित्तमा पथरिया छ कि छैन किडनीमा पथरिया छ कि छैन भनेर भिडियो एक्सरेले हामीलाई आइडिया दिन्छ र यसबाहेक पनि कुनै मासुको टुक्राहरू पलाएको छ कि छैन ग्रन्थीहरू सुन्निएको छ कि छैन भनेर पनि भिडियो एक्सरेले हामीलाई सहयोग गर्छ र भिडियो एक्सरेको खासै त्यस्तो साइड इफेक्ट भने हुँदैन हरेक बिरामीहरूले भिडियो एक्सरेले सबै कुरा पत्ता लाग्न सक्छ भनेर महसुस गर्नुहुन्छ तर त्यस्तो होइन विशेषतः यही अघि भने जस्तै ढुङ्गा पथरिया अथवा कुनै ठाउँमा मासु पलाएको छ अथवा लिभरहरू सुन्निएको छैन अथवा यी ग्रन्थीहरू के कस्तो छ भनेर हामीलाई पत्ता गराउँछ भिडियो एक्सरेले है त अर्को एउटा नसा विशेषज्ञले गर्ने टेस्टहरूमध्ये एउटा महत्त्वपूर्ण टेस्ट भनेको नर्भ कन्डक्सन भेलोसिटी टेस्ट हो जहाँ हजुरको शरीरको विभिन्न पोइन्टहरूमा चाहिँ इलेक्ट्रिक सिटी अलिक सानो करेन्ट दिएर चाहिँ हाम्रो शरीरको नसाहरू के कस्तो छ भनेर चाहिँ हेर्न सकिन्छ त्यसलाई नर्भ कन्डक्सन भेलोसिटी भन्छ
त्यसो हुनाले कुनै व्यक्तिलाई नसा सम्बन्धीको बिमारी छ, हात खुट्टामा समस्या छ, पोल्ने घोच्ने अथवा हात खुट्टा नचल्ने समस्या छ भने धेरै जस्तो न्युरोलोजिस्टहरूले गर्ने टेस्टको नाम हो नर्भ कन्डक्सन प्यारासिटी है त। यसबाहेक पनि अरू विभिन्न टेस्टहरू छन् जुन आजको यस भिडियोमा सम्पूर्ण कुराहरू राख्न त्यति सम्भव नहोला। तपाईँहरूलाई कुनै टेस्ट किन गरिन्छ र यसको लगभग खर्च कति पर्छ र त्यसको साइड इफेक्ट के कस्तो छ भनेर यदि बुझ्ने इच्छा भए कमेन्ट बक्समा राखिदिनु होला, म त्यसको उत्तर दिने प्रयास गर्नेछु। हस् त, आजलाई तपाईँहरूको साथी डाक्टर भूपेन्द्र शाहलाई मेरो युट्युब च्यानल डाक्टर साथीबाट बिदा दिनुहोस्। बाँकी जानकारी अर्को भिडियोमा। हस् त, त्यतिन्जेललाई नमस्ते।